देखने समाज दे अली अली योटा रूप रागा भी नहीं अपने स्तस्वाय को मावा कच्चा करना चाहूँ तो अगे हमरो पहले बनवाए रस्ते मैले पनि यसलाई एउटा सानो चिया कल्पना गरेका थियौँ हामी आयोजकले कलाकारहरू सबै मिक्स हुँदाखेरि यो संस्था के हुन्छमा तपाईँहरू हिँड्ने सन्दर्भमा कहिले कहिले त्यो गर्नु पनि हुँदैन किनभने तपाईँहरूको पूर्वक र इमान्दारीपूर्वक त्यो क्षेत्रमा लाग्नाले मात्र तपाईँ त्यहाँ परिष्कृत ढङ्गले त्यहाँ स्थापित हुनु आफ्ना के भन्छ भनौँ न मलाई के भन्छ भनौँ न म के अरे आफ्ना के अरे यो सङ्घर्षका कुराहरू भन्ने हुन त सङ्घर्षको कुराहरू अरू ठाउँमा भन्दा पनि त्यसले एउटा अर्थ राख्छ तर यहाँ अझ के भन्छ भनौँ न भावनात्मक हिसाबले इन्टरलिङ्क हुन्छ भन्ने मलाई लाग्यो र त्यही कारणले गर्दाखेरि तपाईँले जति व्यक्त गर्नुभयो जसरी के भन्छ आफूलाई प्रस्तुत गर्नुभयो यसले हामीलाई एकदमै खुसी तुल्याएको छ म यो समाजको तर्फबाट र अभिभावकहरूको तर्फबाट म यहाँहरूलाई के भन्छ त्यो अनुभूति म यहाँहरूलाई पस्केँ यसमा कतिवटा हामीलाई कुनै के भन्छ तपाईँहरूप्रति यो के भन्छ ऊ हुन्छ नि यो गुनासो छैन है यसमा चाहिँ एकदम प्रश्न हो हामी एकदमै हर्षित छौँ यो कम्ती हर्षित छौँ अहिले हाम्रो प्रतित्व गरिरहेको ठुलो समाजमा त्यो ठुलो भएर हामीले एउटा यो सबैको योगदान एउटा साङ्लाङ एउटा ठुलो बाटो निर्माण गर्ने प्रयत्न हो यो यो आजको बैठक के भन्छ आजको यो मौलिकतामा हाम्रो अर्थमा तपाईँहरूलाई आग्रह गर्ला होइन तर कहिले कहिले कला भनेको के हो भने ठोस रूपमा मात्र बुझ्नु हुँदैन समाजले कलाकारले आफ्नो यसलाई एउटा सिम्बोललाई एउटा सृजनात्मक ढङ्गले उनीहरूले प्रस्तुत गर्न सक्छन् भन्ने हिसाबले पनि हामीले समाजले बुझ्यौँ भने र अनि कलाकारसँग अलिकति अन्डरस्ट्यान्डिङ मिल्दै जान्छ नभए हामी बिचमा त्यो के भन्छ अन्डरस्ट्यान्डिङहरू अलिक कमजोर हुन्छ कि भन्ने मलाई लागेको छ र त्यो कुरोहरू यस्ता गफहरूले यस्ता इन्टरेक्सनहरूले अझ बढी मन के भन्छ गर्दै लान्छ प्रष्ट गर्दै लान्छ होला भन्ने लाग्यो मलाई करिब करिब थुप्रै कुराहरू आइसक्यो होइन अब यो बुझाइहरू आफ्नो आफ्नो हुन्छन् नै होइन यो के अरे सङ्घर्षको कुराहरू आफ्नो आफ्नो हुन्छन् होइन यति भन्दा यो आगामी दिनमा हाम्रो कुराहरू अझै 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 यस्ता फोरमहरू अझै निर्माण हुँदै जाओस् काम हुँदै जाओस् हामी यो समाजमा काम गर्नेमा कहिले कहिले एकदमै औपचारिक मात्र हुन्छ क्या हाम्रो नियमित कार्यक्रमहरू हुन्छ वार्षिक कार्यक्रमहरू औपचारिक होइन के अरे त्यस्तो कुराहरूले हामीलाई निकै काँच्छ अनि तपाईँहरूसँग चाहिँ कहिले कहिले हाम्रो छुट्छ क्या त्यो यो अन्तर्क्रियाहरू छुट्छ तर त्यो छ नछुट्ने गरी हामी प्रयत्न गर्दै अगाडि बढौँ र एउटा आजको कार्यक्रमको सुन्दर पक्ष अघि हाम्रो अभिभावकको तर्फमा बोल्नुभयो जस्तोमा यो तपाईँहरू एउटा युवा पुस्ता पनि हो एउटा यो अर्को पुस्ता पनि हो त्यो पुस्ताको हाम्रो संस्कृतिहरूको रिफ्लेक्सन होइन हाम्रो समाजमा भएको उत्पीडनहरूको रिफ्लेक्सन विद्रोहहरूको रिफ्लेक्सन अनि आफ्ना के अरे वास्तुकलाहरूको त्यो शैलीहरूको रिफ्लेक्सन होइन सिम्बोलहरूको रिफ्लेक्सन अनुष्ठानहरूको सिम्बोलहरूको रिफ्लेक्सन त्यो देखा पर्दाखेरि चाहिँ एउटा हामीलाई गौरव गर्न लायकको कुरो हामीले अनुभूत गरेका छौँ भनौँ प्र भन्नाले अभिभावक पुस्ताले अघिल्लो पुस्ताले त्यो अनुभूत गरेका छौँ भने आगामी दिनमा पनि यो पुस्ताले यो आदिवासित्व होइन अब त्यसभित्र थुप्रै कुराहरू आउँछन् होइन त्यो कुरो चाहिँ यो पुस्ताले के भन्छ त्यसलाई चाहिँ एउटा कुनै न कुनै रूपमा त्यसबाट के भन्छ आफूलाई चाहिँ के अरे
छोड्न नसकेको अवस्था रहेछ भन्ने कुराहरू पनि इङ्गित गर्छ. छोड्न नसकेको नभनौँ, त्यसलाई चाहिँ के भन्छ, त्यो त्यो एस्पिरेसनहरू, त्यो फिलिङ्सहरू चाहिँ तपाईँहरूमा पनि कतै न कतै रिफ्लेक्ट भएको रहेछ, हुँदो रहेछ. एउटा एउटा सङ्घर्षको स्टेजमा एउटा होला, तर सङ्घर्षबाट स्थापित भइसकेपछि र आफूले के अरे आफूलाई परिचित गराउने सन्दर्भमा त्यो कुरोहरू चाहिँ इङ्गित भइरहेको रहेछ भन्ने चाहिँ हामीलाई अनुभूत भयो. यहाँ हाम्रो उपाध्यक्ष डक्टर कमल दिगेला हुनुहुन्छ कि, उहाँ र मेरो यो चिया कपमा बहस हुन्छ. अब हामी कोलोनाइज भयौँ, अब डिकोलोनाइज हुने भन्नुहुन्छ. अनि डिकोलोनाइज हुने भने के हो डक्टर साहब, भन्छु म उहाँलाई, अब ओडारमा जानुपर्छ भन्नुहुन्छ. मैले उहाँको त्यो ओडारमा जाने प्रोसेस रिजल्टहरू मैले अनुमान गर्न सकेका छुइनँ, होइन, मैले सकेका छुइनँ. तर अघि कलाकारहरूबाट पनि आयो त्यो कुरोहरू, छनक चाहिँ आयो. तर त्यस्तो हुन्छ र या हामीमा हाम्रा के अरे या सिम्बोलहरू मात्रै रिफ्लेक्ट हुन्छ या त्यस्तो हुन्छ. अझै अझै पनि यो के भन्छ भनौँ न, यो विकासको क्रम त्यस्तो हो, होइन, अथवा के भन्छ आदिवासीत्व त्यस्तो हो, होइन, अथवा मौलिकता त्यस्तो हो, अथवा यो के भन्छ आफूलाई के भन्छ आफ्नोमा त परिचित भयो, ठुलो घेरामा आफूलाई प्रस्तुत गर्दा प्रस्तुत गर्ने शैली त्यस्तो हो. यो चाहिँ सायद यसले तपाईँ हामीलाई अब बहस गराउँदै जान्छ जस्तो लाग्यो. मैले चाहिँ मैले त्यसरी आफूलाई के भन्छ इमेजिनेसन गर्न सकेको छैन. उहाँले इमेजिनेसन गर्नुभयो होइन, हाम्रो के अरे सुभाष भाइले, तर उहाँले इमेजिनेसन गर्दाखेरि उहाँले कतै गर्न सक्नुहुन्छ एकचोटि उहाँसँग चाहिँ, उहाँले जुन अब आफ्टर फाइभ थाउजन्ड इयर्स पछाडि जसरी एउटा स्पेसको एउटा हो होला, स्पेस सुटमा सिलाम साथमा र किराँत सिर्जना लिपि होइन त्यहाँ के अरे देखा पर्नु भनेको चाहिँ एउटा एकदमै अनौठो परिकल्पना होइन, एकदम क्लिकिङ कुरो होइन. मैले चाहिँ त्यसरी लिएको छु, उहाँलाई जिम्मा दिएँ मैले यो कुरो. र यति भन्दै म के भन्छ तपाईँलाई फेरि एकपल्ट, मलाई त एकदम सुन्दर लागेको छ युवा पङ्क्ति क्या यो भसमा आएको छ. चुम्लुङ आज मात्र बढी जीवन्त भएको मलाई अनुभूति भएको छ. वास्तवमा के भन्छ यो यङ पङ्क्तिहरू, वास्तवमा कहिले कहिले म भन्छ अब हामी पनि घर छोडेर आउने पुस्ता नै पर्छौँ, आफ्नो त्यो घरमा फेरि परिवारहरू भेला भएको जस्तो अनुभूति भएको छ. तपाईँहरूलाई एकदमै धन्यवाद, सेवा.